सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेले दल दर्ता गर्दा उम्मेदवारी मनोनयन दर्ता गर्दा र सांसद पदको प्रमाणपत्र लिँदा समेत पेश भएको नागरिकता निष्क्रिय भइसकेको फैसला सुनाएसँगै लामिछानेको सांसद पद स्वत खारेज भएको छ सबै पद खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा गएको मङ्सिर अठाइस गते रिट निवेदन दर्ता भएको थियो सर्वोच्च अदालतले लामी नागरिकता सम्बन्धी मुद्दामा पक्ष र विपक्षको बहसकिएसँगै सुनाएको फैसला अनुसार दुई साल फागुन दस गते लामी जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट लिएको एक आठ दुई दुई दुई, दुई नम्बरको नेपाली नागरिकता उनले अमेरिकी ग्रिन कार्ड लिएपछि स्वतः निष्क्रिय भएको थियो तर उनले अमेरिकी नागरिककै हैसियतमा रहँदा सोही पुरानो नागरिकताका आधारमा नेपाली राहदानी समेत लिएका थिए एकसाथ दुई मुलुकको नागरिक तथा दुई मुलुकको राहदानी वाहक बनेका लामे छानेको विवादमा सर्वोच्चले नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीको दफा दस अनुसारको फैसला सुनाएको हो जसमा नेपाली नागरिकले आफू खुसी विदेशको नागरिकता लिएमा निजको नेपाली नागरिकता कायम नरहने स्पष्ट लेखिएको छ सोही ऐनको दफा एघारमा अन्य मुलुकको नागरिकता त्याग गरेको निस्सा पेश गरी फारम भरेको अवस्थामा पुनः नेपाली नागरिकता कायम हुने भनिएको छ तर लामी छानेले आजसम्म नागरिकता त्याग गरेको निस्सा जिल्ला प्रशासन कार्यालयमा समेत पेश नगरेको र पुनः नागरिकता प्राप्तिका लागि अर्को फारम समेत नभरेको कारण उनको नागरिकता स्वत रद्द भएको हो अदालतले सोही सो खारेज भइसकेको नागरिकताको प्रयोगबाट जारी भएका सबै कामकाजहरू र कागजपत्रहरूलाई बदर गरिदिएको छ अदालतले सोही खारेज भइसकेको नागरिकताको प्रयोग गरी भए गरेका सबै कामकाज अमान्य घोषित गरी त्यसलाई पनि बदर गरेको छ रवि लामेछाने सन् दुई हजार चौधमा अमेरिकाको नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता स्वत खारेज भएको अवस्थामा थिए सर्वोच्च अदालतको यो फैसलाबाट विदेशको नागरिकता त्याग गरेपछि त्याग गरेको निस्सा सम्बन्धित अधिकारी वा जिल्ला प्रशासन कार्यालयमा बुझाएर पुनः नागरिकता प्राप्तिको फारम नभरे पनि त पुरानै नागरिकता कायम हुन्छ कि हुँदैन भन्ने एउटा अन्योल चिरिएको छ संविधान र कानुन समेतको आधारमा अदालतले गरेको यो व्याख्याले कुनै पनि व्यक्तिले पुनः फारम भरेर नयाँ प्रक्रियाबाट नयाँ नागरिकता लिनुपर्छ भन्ने नजिर स्थापित भएको छ छा, लामी छानेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति सांसद पद मन्त्री पद एकसाथ सबै गुमेको छ गएको पुस एघारमा गठित मन्त्रीमण्डलमा उपप्रधानमन्त्रीसहित गृहमन्त्री बनेका लामेछाने मङ्सिर चार गते सम्पन्न चुनावमा चितौं दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद हुन् छोटो समयमै राजनीतिमा छलाङ मारेका लामेछाने एकैपटक अमेरिकी र नेपाली दुवै मुलुकको नागरिकको हैसियतमा नेपालमा बसेको आरोप सम्बन्धी मुद्दा किनारा नलाग्दै गृहमन्त्री भएपछि उनी विरुद्धको यो मुद्दा के हुन्छ भन्ने प्रश्न उठिराखेको थियो तर पनि अदालतले सबै पक्षको लिखित जवाफ बहस नोट र झिकाएका विवरणहरू समेतका आधारमा संवैधानिक इजलासबाट फैसला सुनायो यो बीचमा उनी विरुद्धको मुद्दा चल्दै गर्दा उनले अमेरिकी पासपोर्ट बोकेर सन् दुई हजार पन्ध्रमा नेपाल आएको चौधौँ दिनमै अमेरिकी राहदानी नत्यागी नेपालको पनि पासपोर्ट लिएको अर्को तथ्य बाहिरिएको थियो जबकि उनले सन् दुई हजार अठारमा विवाद उत्कर्षमा पुगेपछि बल्ल अमेरिकी पासपोर्ट त्याग्ने सुरुवाती प्रक्रिया सुरु गरेका थिए सर्वोच्चले लामे छानेले अमेरिकाको नागरिकता भएकै समयमा नेपाली नागरिकता प्रयोग गरेर बनाएको पासपोर्ट तथा उनको पुरानो नागरिकताको वैधानिकता कायम नरहेको फैसला सुनाएसँगै दोहोरो नागरिकता, नागरिकता भएका अथवा भविष्यमा दोहोरो नागरिकता वाहक नेपाली नागरिकको सार्वजनिक र सामाजिक भूमिका सम्बन्धी एउटा नजिर स्थापित भएको छ कामु प्रधान न्यायाधीश सहित पाँचजना न्यायाधीश संलग्न वैधानिक इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री लामै छानेको मुद्दामा अन्तिम सुनवाई गर्दै गर्दा अदालत बाहिर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा शुभेक्षुकको ठुलो भिड जम्मा भएको थियो अदालतको सुरक्षा व्यवस्था दिउँसैबाट कडा पारिएको थियो प्रहरीका अनुसार पाँच एक दुई नौ छ छ नौ भुबन भुबन आठ एक नम्बरको अमेरिकी पासपोर्टमा गैर पर्यटक अर्थात् नाता भिजा लगाएर एघार मे सन् दुई हजार पन्ध्रमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका छानेले सत्ताइस मे सन् दुई हजार पन्ध्रमा शून्य आठ आठ तिन चार आठ तिन आठ नम्बरको नेपाली पासपोर्ट नै लिएका थिए त्यसैले उनको उक्त राहदानी समेत यो फैसलासँगै स्वत खारेज भएको छ किनकि अमेरिकी नागरिकको हैसियत कायम रहेकै बेला उनले दुई हजार पचास साल फागुन दसमा जारी भएको आफ्नो पुरानो नेपाली नागरिकता भिडाएर यो राहदानी निकालेका थिए विवाद चर्किएपछि नेपाली राहदानी लिएको तिन वर्षपछि सन् दुई हजार अठारमा अमेरिकाको नागरिकता र पासपोर्ट दुवै त्याग्ने प्रक्रिया थालेका उनले दुई साल जेठ पाँचमा नेपालस्थित अमेरिकी राजदूतावासमा निवेदन दिएर अमेरिकी नागरिकता त्याग्न लाग्ने दस्तुर बुझाएर प्रक्रिया अगाडि बढाएको बयान सार्वजनिक रूपमै दिए थिए अदालतको यो पछिल्लो फैसलापछि नेपालको पासपोर्ट ऐन दुई हजार छत्तर समेत आकर्षित भएको छ जसमा झुठा विवरण दिएर पासपोर्ट वा यात्रा अनुमति पत्र लिए वा लिन प्रयत्न गरे दुईदेखि पाँच लाख रुपियाँसम्म जरिवाना वा एक वर्षदेखि तिन वर्षसम्म कैद सजाय वा दुवै सजाय हुन सक्छ